हेलो एभ्रीवन, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र आज यसै कारण लकडाउनको बादमा आफ्नै गाडी लिएर फर्स्ट टाइम अब सिलगढी जानु आँटेको। सो त्यति हेरौँ है त के हुँदैछ बाटोमा, ठिकै कस्तो कस्तो बाटोहरू रहेछ, बाटो कस्तो भएछ लकडाउन बाद पानीले। र गाइस, मेरो नम्बर प्लेट पनि आइसकेको छ गाडीमा हो। सो नम्बर प्लेट पनि फिट गरेँ मैले। र गाइस, आज मेरो गेस्ट चाहिँ एकदम साउथ इन्डियनहरू हुनुहुन्छ उहाँहरू, होइन? अन्त म चाहिँ अब उहाँहरूकै चोइसको म्युजिक सुन्दैछु। उहाँहरू चाहिँ अब साउथ इन्डियन गीतै सुन्नुहुने अरे। म चाहिँ त्यस्तो याद छैन, अब साउथ इन्डियन गीतहरू बुझ्दिनँ, तर अब त्यही सुनेर इन्जोय गर्छु हो। सो स्टे ट्युन्ड, मैले तिनीहरू देखाउँछु। दो गाड़ी लिया साथ में, एक ये जो चला रहा हूँ और एक ये जो बैठा हुआ है वहाँ पे, दूसरा ये बैठा हुआ है वहाँ पे। वो दो गाड़ी ली। हाँ, वो जो ऊपर का रेसिंग कार है। गाइस, यहाँनिर यो नाम्ची टु सिलगढीको बाटो चाहिँ एकदमै डरलाग्दो बिग्रेको रहेछ। सो थिङ्क ट्वाइस यु ट्राभल यो रेनी सिजनमा चाहिँ। र गाइस, कुनै कुनै जग्गामा त आफूलाई ड्राइभ गर्नु पनि आँट नआउने खालको बाटोहरू रहेछ, बट के गर्नु, अब हिँड्नै पऱ्यो। अब आइसकिहाल्यो, आधी बाटो आएपछि अब जानै पऱ्यो। गाइस, यहाँ पनि बाटो चुट्टेको रहेछ यो। सो बाटो चुट्टेको मात्रै होइन, बाटो एकदम भयङ्कर भएको रहेछ। सो गाइस, मैले चेकपोस्ट क्रस भयो र आज चाहिँ अब मेरो फर्किने सम्भावना छैन जस्तो लाग्दैछ जतिसक्दो मलाई। र ट्राई गर्छु, इफ पोसिबल भयो भने फर्किन्छु, नभए चाहिँ भोलि बिहान मात्रै म फर्किन्छु नाम्ची। सो गाइस, हामी अलिक त्यहाँनिर मल्लीमा खाना खानु रोकेको थियो, त्यो खाना खाएर निक्लिँदाखेरि चाहिँ अलिक अँधेरो नै भइगएछ। अँधेरो भन्दा पनि 6:06 गएछ अहिले चाहिँ। सो अब भ्यूहरू त राम्रो पाउँदैन होला। सिलगढी जाँदाखेरिको हाइवेमा सबैभन्दा डरलाग्दो जाम चाहिँ अहिले चाहिँ यहीँनिर हो, 29 माइलमा। यहाँनिर खोइ अरू त 6 घन्टा 7 घन्टा 8 घन्टासम्म जाममा बस्नु परेको छ अरे। त्यो मेन जाम भएको जाम हुने जग्गा चाहिँ क्रस भयो, धन्न 5 to 10 मिनट्स मात्रै लाग्यो त्यहाँनिर। त्यस्तो डरलाग्दो बिग्रेको पनि छैन रहेछ अहिले, अलिक बन्नेछ, धन्न पानी परेको छैन हो। सो पानी पऱ्यो भने चाहिँ नहिँड्दा हुने रहेछ यो बाटो। सो गाइस, अहिले चाहिँ यहाँनिर टी ब्रेक, टी खाने गेस्टहरू हो, कडक चाहियो हो।
So guys, finally siliguri aipugyo ra guest lai drop pani gare hotel ma ho hotel khojera chhodiraeko chu guest lai and time aile 8:30 bhaycha ho 8:30 dekhi nu dada phankera pani phailo chaina malli 10:30 ma pugnai paryo sikkim chhinu lagi ho and tyo bhanda agadi ta pugne chances chaina so aile ta etai basera bholi bihan ma ta farkinchu ho and aba tyo hotel hernu janchu ma so hotel bhetisakera bhetunga ta guys. So guys, finally room paye maile. Tyo pani charging point tauko mathi bhayeko yaha nira ho. Ra aajuko video ma yahi end gardaichu ho. So tapai harulai kasto lagyo tala comment box ma comment gardinus hola ho. Aajuko chai tara driving ma chai experience chai sarai bhayankar wala bhayo. Naya gadi muni dui jagga thokyo ho. Anta bato pani ekdam kharab. Around 5 hours jasto lagyo malai Namchi bata aipugnu siliguri.